नमस्कार, आँखीझ्यालमा यहाँलाई स्वागत छ। आजको अङ्कमा हामी बाढी पहिरो र यसले पुर्याएको क्षतिबारे कुरा गर्छौँ। भौगोलिक रूपमै नेपाल प्राकृतिक प्रकोपको जोखिममा छ। त्यसमाथि मानवीय गतिविधिले आगोमाथि घिउ थप्नु भन्ने नेपाली उखानको चरितार्थ गरिदिएको छ। परिणाम यस पटक पनि प्रकृतिले देखाइरहेको छ। मनसुन सुरु भएसँगै देशभर बाढी पहिरोले ठुलो जनधनको क्षति गरेको छ। देशका विभिन्न स्थानबाट आँखीझ्याल कर्मीहरूले पठाएको यो रिपोर्ट। कमजोर भूगर्भिक अवस्थाका कारण नेपालमा प्राकृतिक प्रकोप नियति नै हो। यो वर्ष पनि अविरल वर्षासँगै देशका धेरै जिल्लामा कोहाली लाग्दा घटनाहरू भएका छन्। बाढी र पहिरोको वितण्डाले सिन्धुपाल्चोकमा मात्र 5 जनाको मृत्यु भएको छ। जिल्लाको 12 नगरपालिका 5 जम्बुका 17 जना र भोटेकोसीका 7 जना अझै बेपत्ता छन्। बाढी र पहिरोले घरबार सहित भयभरको सम्पत्ति बगाइदिएपछि पीडितहरूको बिचल्ली भएको छ। सुत्ने बेलाको लागि पनि राम्रो कपडाहरू छैन, जहाँ पाए गएर बास माग्नु परिरहेछ। अरूहरूकोमा त्यो पनि त्रास छ, डर छ, अनि खानेकुराहरू पनि समस्या अभाव छ। भोटेकोसीको बाढीले कटान गर्न थालेपछि जोखिमयुक्त स्थानका घरबाट माल सामान सुरक्षित स्थानमा सारिएको छ। नदी कटानका कारण तटीय क्षेत्रका लिपिङ, चाकु, हिन्दी, 12 र जुरे आसपासका बस्ती थप जोखिममा परेका छन्। बाढी र पहिरोले धेरै ठाउँमा सडक अवरुद्ध भएको छ। स्थानीयवासी, नेपाली सेना र नेपाल प्रहरीले उद्धार कार्य जारी राखेका छन्। बेपत्ताहरूको पनि खोजी भइरहेको छ। भोटेकोसी र सुनकोसी नदी उर्लँदो छ। लार्चा, खातदाल, 12 र जम्बुका अधिकांश घर बाढीले बगाउनुका साथै केही घरहरू पुरिएका छन्। पहिरोले 52 भन्दा धेरै घरमा क्षति भएको छ। दैनिक जसो बढिरहेका विपदजन्य घटनाबाट स्थानीयहरू भने थप त्रसित भएका छन्। घरहरू एकदम जोखिममा छ। 3 दिन भइसक्यो लगातार वर्षाको कारणले गर्दा घरहरू जोखिममा परिरहेको छ। घरभित्रको सामानहरू पनि केही निकाल्नु पाएको छैन। एकदम डर तरासमा छ। बच्चाहरू भित्र भइरहेको छ। एकदम रुनु कराउनेहरू भइरहेको छ। अहिले एकदम गाह्रो परिरहेको छ हामीलाई। पहिरो र बाढी जस्ता प्रकोपका कारण तनहुँमा समेत ठूलो नोक्सानी भएको छ। प्राप्त विवरण अनुसार पहिरोले रिसिङ गाउँपालिकामा एकै परिवारका 5 जना, व्यास नगरपालिकामा एकै परिवारका 4 जना सहित 6 जना र म्याग्दे गाउँपालिकामा 1 जना गरी 11 जनाले ज्यान गुमाएका छन्। पहिरोमा 1 जना अझै बेपत्ता छन्। तनहुँको सेती, मादी, मर्स्याङ्दी नदी र बुल्दी, साङ्गे, सुरौदी, चुँदी लगायतका खोलामा आउने बाढीले पटक पटक दुःख दिने गरेको छ। भनेपछि घर जोखिममा पर्यो। सामान निकाल्न पाउनु भएको छैन। पहिला बिहान त गाइरहेको थियो, अनि पछि अहिले बढ्दै गयो। त्यहाँबाट फेरि सामान पनि केही सार्न पाएको छैन। सामान पनि त्यत्तिकै छ, त्यही भित्रै छ। बाढी पहिरोका कारण व्यास नगरपालिकाको बुल्दी र साङ्गे खोलाको कटानले घरहरू जोखिममा परेका छन्। नदी नियन्त्रणका लागि प्रभावकारी काम हुन नसक्दा डुबान र कटानको समस्या भोग्नु परेको स्थानीयको भनाइ छ। माथि चाहिँ दोहोरो ग्याबिङ जाली एकदम नजिक, खोलाको नजिक बनाइदियो। अब खोला हिँड्ने भन्दा पनि नजिक बनाएर व्यक्तिगत फाइदाको लागिले गर्दा अब यो खोला हिँड्नको लागि पनि समस्या पर्ने स्थिति बनाएर ग्याबिङ जाली हालिदिए। त्यसले गर्दाखेरि बस पार्क पुरै डुबान भयो र यो टोयलेटहरू र यो सबै यहाँ सामानहरू पनि सबै बगाइदिए। विपदका कारण तनहुँमा हालसम्म झन्डै 10 करोड रुपैयाँ बराबरको कृषि बाली नष्ट भएको प्रारम्भिक अनुमान गरिएको छ। बाढी र पहिरोले ठूलो जनधनको नोक्सानी भएपछि
प्रभावित क्षेत्रका स्थानीय सरकारले पीडितलाई राहत प्याकेजको समेत घोषणा गरेका छन्। जो मृतक परिवार हुनुहुन्छ उहाँहरूलाई चाहिँ 50,000 बराबरको हामीले चाहिँ खर्चको व्यवस्थापन चाहिँ हामीले गरेनौँ। उहाँहरूलाई राहत दिनु भनेका छौँ। जो घाइते हुनुहुन्छ उहाँहरूलाई 40,000 बराबरको उहाँहरूलाई उपचारको चाहिँ सन्दर्भमा पनि हामीले चाहिँ गर्ने भनेर हामीले भनेका छौँ। त्यसै गरेर जसको घर नोक्सान भएको छ, घरै शिफ्ट गर्नुपर्ने स्थिति सिर्जना भएको छ उहाँलाई 50,000सम्म चाहिँ हामीले नोक्सानी बिगोमा दिने भनेका छौँ र अरू आंशिक क्षति भएकाहरूलाई 25,000सम्मको चाहिँ गरिदिनु भनेर हामीले त्यो चाहिँ तर्जुमा गरेका छौँ। पाल्पा पनि पहिरोको पीडाबाट अछुतो छैन। 1 महिना अघि मात्रै तानसेन नगरपालिका वडा नम्बर 11 सम्मोबारीमा पहिरोले गाडी बगाउँदा 4 जनाले ज्यान गुमाए। पहिरोले प्राय हरेक वर्ष सर्वसाधारणको ज्यान लिँदै आएको छ। यस वर्ष पनि पहिरोले थुप्रैका अन्नबाली नष्ट गरिदिएको छ। उब्जाउ योग्य भूमि बगर भएका छन्। स्थानीयहरू थप त्रासमा बाँच्न बाध्य छन्। कसैका घरका सेफ्टी ट्याङ्की बगेर बाटोमा आएको अवस्था छ। कसैका बारीहरू सबै पुरिएर खेती गर्ने जमिनै छैन। अब माथिबाट यो पहाडहरू चिरिएर एकदम खतरायुक्त छ। यो हाम्रो ढुङ्गाखानीको कुरो गर्नु पर्दाखेरि पनि ढुङ्गाखानी तलपट्टिका जुन घरहरू छन् ती जोखिमयुक्त नै छन्। यत्रो ठुलो पहिरो छ, फेरि माथिबाट झऱ्यो भने घरै बगाइन्छ कि जस्तो छ के डरै छ हामीलाई बस्नलाई। विपदजन्य प्रकोपबाट पाल्पामा वर्षेनी जनधनको नोक्सानी हुने गरेको छ। पाल्पाका स्थानीय तह भने विपद व्यवस्थापनबारे पूर्व तयारी राम्रै गरेको बताउँछन्। तर तिनै स्थानीय तहले बनाएका विकासे संरचनाहरूले नै पहिरो निम्त्याएको सर्वसाधारणको गुनासो छ। रेस्क्यु गर्ने सामग्रीहरू हामीले पहिले नै व्यवस्थापन गरिसकेका छौँ र तत्कालै केही पर्यो भने अन्य निकायहरूसँग पनि समन्वय गरेर हामीले लिएर आउने हुनाले अहिले तत्कालको लागि चाहिँ सुरक्षाकर्मीहरू पनि तालिम प्राप्त पनि हुनुहुन्छ र सामग्रीहरू पनि हामीसँग छ। 13 लाख रुपियाँ विपदको भनेर हामी छुट्याएका छौँ। त्यसबाट विपदा परेकालाई तत्काल सहयोग गर्ने र हामी उद्धारको लागि पनि एउटा विपद पर्ने बित्तिकै तत्काल उद्धार गर्नुलाई एउटा समिति तयारमा राख्ने किसिमले हामीले तयारी छ। असार 26 गते बिहीबार रातिको भीषण वर्षापछि पहिरो जाँदा लमजुङमा पनि एकै परिवारका 3 जनाको मृत्यु भयो। जिल्लाको मध्य नेपाल नगरपालिकामा असार 28 गते गएको पहिरोका कारण 109 घर विस्थापित भएका छन्। म्याग्दी जिल्लामा समेत बाढी र पहिरोले ठूलो मानवीय क्षति भएको छ। म्याग्दीमा 29 जनाले ज्यान गुमाएका छन् भने 4 जना अझै बेपत्ता छन्। पहिरोमा परि 13 जना घाइते छन्। अविरल वर्षापछिको पहिरो र बाढीले धेरैजसो भौतिक संरचना बगाइदिएको छ। स्थानीय नदी खोलामा आएको बाढीले वारपार गर्ने पुल पुलेसा पनि बगाइदिएको छ। यस वर्ष प्री मनसुनको बेला पानी धेरै परेकाले पहिरोको घटना बढेको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको भनाइ छ। थुप्रै पानीहरू एकै ठाउँमा परेर एकै ठाउँमा कन्सन्ट्रेटेड एकै ठाउँमा केन्द्रित भएर पानी परेर त्यसको भल समेत आउने भल पहिरोहरूको धेरै अनुभव रह्यो। ठुलो पहाड नै खस्किने खालको ढिस्कोको अहिले यो पहिलेको 30 दिनमा हामीले त्यस्तो खालको अनुभव देखाएको छैनौँ। अहिले बाजुरामा, जाजरकोटमा भएको, बझाङमा भएको, इभन सिन्धुपाल्चोकमा भएको त्यस्ता पहिरोको घटना, कास्कीको पहिराहरू चाहिँ पानीले भेल पहिरो लिएर आएर त्यसरी घरै लैजाने, बस्ती नै लैजाने खालको त्यो हामीले मुख्य गरी देखेका छौँ। यस वर्ष विगतका भन्दा धेरै अपत्यारिलो किसिमले पहिरो र बाढीका घटना भएका छन्। प्राधिकरणका अनुसार गएको वैशाखदेखि हालसम्म पहिरोले देशभर 102 जनाको मृत्यु भइसकेको छ भने 46 जना बेपत्ता र 85 जना घाइते छन्। त्यसैगरी बाढीका कारण 6 जनाको मृत्यु, 6 जना बेपत्ता र 3 जना घाइते छन्। नेपाल भौगोलिक हिसाबले पहिरोको जोखिमयुक्त देश भएकाले पनि धेरै नोक्सानी बेहोर्नु परेको छ।
नर्मल्ली हामीले 3 किसिमको पहिरोहरू चाहिँ आइडेन्टिफाई गर्छौँ। एउटा चाहिँ तपाईँको ठुला ठुला क्लिफहरूबाट चाहिँ ढुङ्गाहरू बग्ने, ढुङ्गाहरू मात्रै रकफल भनेर हामी त्यसलाई भन्छौँ भने अर्को किसिमको चाहिँ तपाईँको स्यालो स्लाइडहरू, माटोको चाहिँ ढिस्काहरू चाहिँ बग्ने, भनौँ धेरै पानी परिसकेपछि माटोको ढिस्काहरू बग्ने। अब अर्को किसिमको चाहिँ के छ त भन्दा डिप सिटेड डिफर्मेसन भनेर भन्छौँ। तपाईँको एकदमै तलैदेखि केही स्क्वायर किलोमिटरका पहिरोहरू हुन्छन् जहाँ चाहिँ बिचमा बस्तीहरू पनि हुन्छन्। त्यस्ता पहिरोहरू बिस्तारै बगेको हुन्छ, बस्तीहरू भए पनि त्यसले चाहिँ सानो समयमा खासै फरक पार्दैन, तर धेरै समयपछि त्यो चाहिँ डेभास्टेसन एकदमै समस्या हुने पनि हुनसक्छ। बाढी, पहिरो र डुबानबाट हरेक वर्षातमा नेपालमा औसत 200 जनाको मृत्यु हुन्छ। यस्तै 2 अर्ब रुपैयाँ बराबरको धनमाल नष्ट हुन्छ। विक्रम सम्वत 2068 साल यता बाढी, पहिरो, डुबान तथा पानीजन्य प्रकोपबाट देशभर 1698 बढीको मृत्यु, 742 जनाभन्दा धेरै बेपत्ता र 939 जना घाइते भएका छन्। यस अवधिमा 71,278 घरधुरी प्रभावित भएका छन्। 18 अर्ब 32 करोड 47,58,225 रुपैयाँ बराबरको धनमालमा क्षति पुगेको सरकारी तथ्याङ्क छ। यस वर्ष पनि पहिरो र बाढीले धेरैको बिचल्ली भएको छ। कतिपय पीडितहरूले समयमै राहत पाउन सकेका छैनन्। बाढी र पहिरोले जायजेथा नष्ट हुँदा सरकारी राहत बाहेक अरू विकल्प छैन। हाम्रो सामान्य प्रधानमन्त्रीजीको अध्यक्षतामा यसको परिषदको बैठक बसेको थियो। त्यो परिषदले यसलाई अझै प्रभावकारी कसरी बनाउन सकिन्छ, 6 घन्टा लाग्ने ठाउँमा 1 घन्टामा कसरी लिएर आउन सकिन्छ, त्यसका प्रिपोजिसन गर्ने सामानहरू जिल्लाको सदरमुकाममा छ भने त्यसलाई नजिकै स्थानीय संस्थागत कुनै भवनमा अथवा स्कुलमा अहिलेको अवस्थामा अथवा वडा कार्यालयमा त्यस्तोहरूमा राखेर उच्च जोखिमका स्थानहरूमा त्यसलाई लगेर त्यो दस्ता, त्यो सरसामानहरूलाई लगेर प्रिपोजिसनिङ गर्न सक्यो भने अझै उद्धार राहतहरू हामी तुरुन्त पुर्न सक्छौँ। कतिपय अवस्थामा त हामीले फोरकास्ट गरेको अवस्थामा अघिल्लो दिनहरू नै 2 दिन 3 दिन अगाडि नै लगेर राख्नुपर्ने अवस्था पनि हुन्छ भने त्यसलाई पनि गरौँ भन्ने हिसाबबाट स्पष्ट निर्देशना आएको छ। सरकारी अधिकारीहरूका अनुसार पछिल्लो 10 वर्षको अध्ययन गर्दा मनसुन सुरु भएको पहिलो 30 दिनमा यस वर्ष यति ठुलो क्षति भएको हो। यस वर्ष पनि मनसुनभन्दा पहिले नै उच्च वर्षा भएकाले नै जनधनको ठुलो क्षति भएको छ। हालसम्म 14 जिल्लाका 11,000 भन्दा धेरै घर परिवार पहिरोको उच्च जोखिममा छन्। तीमध्ये 704 घर परिवारलाई तत्काल सुरक्षित ठाउँमा स्थानान्तरण गर्नुपर्नेछ। राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्रका अनुसार गएको वैशाखदेखि हालसम्म देशभर 1034 वटा विपदजन्य घटना भएका छन्। उक्त घटनाबाट देशभर झन्डै 48 करोड 12,54,150 रुपैयाँ बराबरको क्षति भएको छ। कतिपय स्थानमा अव्यवस्थित बसोबास बसेकाले पनि क्षति बढेको जानकारहरू बताउँछन्। पहाडी जिल्लाहरूमा वैज्ञानिक नापजाँच बिनै खनिएका सडक पनि पहिरोको कारण बनेका छन्। देशभरि 96,000 किलोमिटर रोड डेभलप भइसकेका कारणले र त्यसमा पनि तपाईँको 54,000 लगभग 54,000 किलोमिटर सडक भनेको चाहिँ धुले सडक छ। धुले सडक छ जहाँ चाहिँ न्यूनतम संरचनाहरू मात्रै छन्, हैन, जहाँ चाहिँ तपाईँको व्यवस्थित रूपले पानीको निकास गर्ने किसिमका चाहिँ संरचनाहरू छैनन्। त्यस्ता संरचनाहरूमा के हुन्छ त भन्दाखेरि ठुलो पानी एकै ठाउँमा पर्यो भने तपाईँको चाहिँ अब पानी त जहाँ जता जता सजिलो छ त्यतै बग्न खोज्छ, बाटोबाट पनि बग्छ, हैन। अनि त्यसरी बग्दाखेरि के हुन्छ त भन्दाखेरि रोड पनि पक्की हुँदैन, अनि त्यो कमलो माटोलाई चाहिँ त्यसले चाहिँ सँगसँगै बगाएर लान्छ र तल्लो क्षेत्रमा गएर त्यसले ठुलो चाहिँ जोखिम चाहिँ निम्त्याउने अवस्था हो। बाढी र पहिरो नेपालको कमजोर भूबनोट तथा मौसमबाट सिर्जित विपत्ति हो। पहाडमा वर्षा हुनासाथ खहरीहरू गडगडाउने, पहिरो निम्त्याउने र तराई डुबानमा पर्ने समस्या नौलो होइन। हरेक वर्ष नेपाल विपदजन्य प्रकोपबाट आक्रान्त हुँदै आएको छ। प्राकृतिक विपत्तिलाई रोक्न सकिँदैन, तर कम गर्न सकिन्छ। पूर्व सावधानी अपनाएर क्षति पनि कम गर्न सकिन्छ।
अझ प्रकृतिको लय नभत्काएर पनि विपत्तिबाट बच्न सकिन्छ। प्राकृतिक प्रकोपले हरेक वर्ष क्षति गर्छ। यस्ता प्रकोपबाट हुने क्षति यस वर्षै पनि कोरोना संक्रमणबाट भएको मानवीय क्षतिभन्दा धेरै छ। कोरोना संक्रमणका सम्बन्धमा हामी सचेतना अपनाइरहेका छौँ, तर हरेक वर्ष प्राकृतिक प्रकोपका सन्दर्भमा बेवास्ता गरिन्छ। अब यस्ता प्रकोपको असर न्यूनीकरणका लागि पनि दिगो उपाय अपनाउन ढिला भइसकेको छ। आँखीजाल कार्यक्रम फेसबुक र युट्युबमा पनि हेर्न सकिन्छ। hakahakiOnline.com मा आँखीजाल हेरी त्यसै मार्फत सुझाव तथा प्रतिक्रिया पठाउन सकिन्छ। वातावरण र दिगो विकासबारे जान्न हाकाहाकी एप डाउनलोड गर्न सक्नुहुन्छ। हवस् त आजलाई आँखीजाल यति नै। अर्को साता यही समयमा समसामयिक विषय लिएर हामी फेरि आउनेछौँ। नमस्कार।